ओ गुरुजी हरे राम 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 आज पनि तपाई त्यही केटीका जान लागे भने साले गदा चोर भाते चुप्प लागेर त ट्रक होइन सफा गर्दा एड्स लाग्ला एड्स अस्ति त्यो महिला ड्राइभर एड्स भएर मरेर तपाईँ मलाई गा बिर्सिनु भयो क्या हो बानी सपार्नुहोस् है गुरुजी बानी सपार्नुहोस् तैँले मलाई एड्सको बारे सम्झाउने अरे भाते यो एड्स एड्स भनेको केही पनि होइन खालि मान्छे तर्साउने बाटो मात्रै हो बुझिस् ए तपाईँ जानि नै हो नि त त्यसमा पक्नुहोस् मैले एउटा कुरो ल्याएको छु पक्नुहोस् तपाईँले यो लिएर जानुभयो भने यसले केही हदसम्म एड्सलाई चाहिँ रोक्छ गुरुजी लाउनुहोस् यो लिएर जानुहोस् यो ढाल हो गुरुजी ढाल बुझ्नुभयो चुप साले फाते खुकुरी भन्दा कर्दा लाग्ने ड्राइभर भन्दा खलासी जान्ने हिजो राति सपनीमा यस्तो मर्ने कुरा गर्नै हुँदैन मर्ने कुरा गर्नु हुँदैन यो संसारमा धेरै एचआइभीका रोगीहरू छन् काम गरेर खाइरहेका छन् आफ्नो आफ्नो मन बलियो गरेर बाँचिरहेका छन् तैँले पनि आफ्नो मन बलियो गरेर बाँच्नुपर्छ बाँच्नुपर्छ जतिसम्म सक्छस् त काम गर गाडी चला त अझै पाँच दस वर्षमा बाँच्न सक्छस् पाँच दस वर्षमा केही पनि हुन सक्छ यो एड्सको औषधि पनि पत्ता लाग्न सक्छ औषधि पनि पत्ता लाग्न सक्छ बाबु सिन्दुर हाल्ने लोग्नेले त माया गरेन पैसाले माया गर्नेहरूले के माया गर्थे खै यदि यदि मेरो माया लाग्छ भने म प्रति अलिकति पनि दया छ भने मेरा यी दुईवटा बच्चालाई पालिदिनुहोस् न है छोरालाई माग्ने र छोरीलाई म जस्तो जिउ बेच्ने नबनाइदिनुहोस् बिन बिन कस्तो कमजोर मान्छे तिमी कस्तो कमजोर मन रहेछ तिम्रो तिमी एड्सको कारणले मात्र मरेकी होइनौ तिमी आत्मबलको कमीको कारण मरेकी हौ किनभने मेरो रगतमा पनि त एड्स एचआइभी छ तर मैले धेरै दिन बाँच्ने हिम्मत गरेको छु किनभने मेरो आत्मबल बलियो छ तिमीलाई पनि म जस्तै आत्मबल दिने एउटा मान्छेको ठुलो जरुरी थियो तर म आउन अलिकति ढिला भएछ मैले त तिमीलाई समयमा सम्झाउन सकिनँ तर सकेसम्म एचआइभी हुने अरू मान्छेहरूलाई सम्झाउने काममा म कहिले ढिला गर्ने छैन